विदेशबाट आएका विभिन्न नामबाट आएका हैन बिहेबारी गरेर आएका भनौँ या कसैले दामकै भरमा पाएका नागरिकताहरू पनि त हामीले मिडिया मार्फतले छ्यापछ्याप्ती पाइरहेका हुन्छौँ नि त। बहुदलीय व्यवस्थाको नाममा जुन बौलाहा तन्त्र भित्र्याइयो नेपालमा त्यसको परिणति हो। अब यो देश नेपाल भएर नेतापाल भयो। अब नेतापालबाट यो देश विसर्जन हुन्छ। नेपाल भन्ने देश इतिहासको पन्नामा सीमित हुने अवस्थामा पुग्न आँटिसक्यो। दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ आजको प्रेसमा। आज हामीसँग राष्ट्रिय नागरिक जनआन्दोलनका संयोजक, जनतान्त्रिक तराई मुक्ति मोर्चाका अध्यक्ष डाक्टर मनोज कुमार झा हुनुहुन्छ। उहाँसँग हामीले लामो समयदेखि विचाराधीन अवस्थामा रहेको नागरिकता विधेयक जुन छ त्यसको बारेमा अहिले पास गर्नुपर्छ भनेर जुन आवाजहरू उठिरहेको छ, प्रदर्शनहरू भइरहेको छ, यसको बारेमा पनि हामीले कुराकानी गर्नेछौँ। साथै समसामयिक राजनीतिक विषयवस्तुसँग पनि सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम त आउनुहोस्, अध्यक्षज्यूलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ। धन्यवाद। जस्तो अध्यक्षज्यू मैले पहिले भने पृष्ठभूमिमा पनि जन्मसिद्ध नागरिकको जन्मका आधारमा नागरिकता पाएका नागरिकको छोराछोरीलाई वंशजको आधारमा जुन नागरिकता दिनुपर्छ भनेर आवाजहरू उठिरहेको छ, आन्दोलन पनि भइरहेको छ, यसमा तपाईँको विचार के छ? एकदमै गम्भीर प्रश्न उठाउनु हो, त्यसको लागि धन्यवाद। सबभन्दा पहिला त यो नागरिकता विधेयक आजदेखिको इस्यु होइन, यहाँले पृष्ठभूमिमा पनि भन्नुभयो, यो धेरै पुरानो इस्यु हो। यसको 3-4वटा पाटाहरू छन्। सबभन्दा पहिला बुझ्नुपर्ने कुराहरू, किनभने मिडियामा एक किसिमले ट्रायल गरिएको छ भने, मिडिया ट्रायलले एक थरी भन्दैछ भने जनचाहना अर्को थरी छ, र त्योभन्दा पनि यसलाई राजनीतिकरण जुन गरियो त्यो फेरि अर्कोतिरको डाइभर्सन छ। यसमा सबभन्दा पहिला आम देशभक्त नेपाली नागरिकहरूले बुझ्नुपर्ने कुरा के हो भने नागरिकता राजनीतिको विषय होइन। कुनै पनि देशको कुनै पनि नागरिकले आफू त्यो देशको नागरिक हुँ भन्ने प्रमाणपत्रलाई नागरिकता भनिन्छ र नागरिकताबाट कोही पनि वञ्चित हुनु हुँदैन। तर त्यहाँ एउटा धेरै ठुलो प्रश्नवाचक चिन्ह के छ भने नागरिकतालाई नेपालको राजनीतिमा झन्डै यो 30-32 वर्षदेखि यो 45-46 को तथाकथित जनआन्दोलनपछि नागरिकतालाई के बनाइयो भने राजनीतिक हतियार बनाइयो। ठुल्ठुलो कुरा गर्ने, सत्तामा पुग्नको लागि, संसदमा पुग्नको लागि चर्को कुराहरू उठाउने, अनि सरकारमा गएको बेलामा आफ्नो अनुकूल भोटलाई डाइभर्ट गर्नको लागि गोजीबाट फाल्ने, फेरि त्यसैलाई फेरि अदालतबाट रोक्न लगाउने लगायतका विभिन्न गैर मानवीय गतिविधि भनौँ त्यसरी पनि भएको देखिन्छ। र अर्को कुरा के छ जुन यहाँले भन्नुभयो नि कि जन्मसिद्ध नागरिकले को छोरीले जन्मसिद्ध नागरिकको सन्तानले नागरिकता पाउनुपर्छ, त्यो पनि वंशजको आधारमा नै पाउनुपर्छ। किनभने उसको बुवा आमाले जब नागरिकता पाइसकेपछि उसको छोराछोरी त वंशज हुन गयो, त्यो छ। तर यहाँ के छ भने बङ्ग्याइएको छ कुरा। नागरिकता विधेयकमा राखिएका केही प्रावधानहरू यहाँको राष्ट्रघाती प्रावधानहरू भन्न मिल्छ। जसरी कि त्यही भन्दै थिएँ म। अब जस्तै कि अङ्गीकृत नागरिक या मानार्थ नागरिक। अब अङ्गीकृत नागरिकको सन्तानले त वंशजको नागरिकता पाउने नै भए, तर अङ्गीकृत नागरिकलाई तपाईँको राजनीतिक अधिकार हुनु हुँदैन। अन्य अधिकारहरू दिन मिल्छ हैन मेरो भनाइमा, तर अङ्गीकृत नागरिकलाई यदि हामीले राजनीतिक अधिकार दिँदै गयो भने यहाँका रैथाने जनता, रैथानेहरूले, यहाँका मूल निवासीहरूले को त भाग खाने कुरा आउँछ। हाम्रै नेपालमा हेरौँ, यहाँ तपाईँको भारतीय नागरिक, भुटानबाट आएका नागरिक, तिब्बतबाट आएका नागरिक, बर्माबाट आएका नागरिक, म्यानमारबाट आएका नागरिक, त्यसपछि दार्जिलिङ सिक्किमबाट आएका नागरिक, तिब्बतबाट आएका नागरिकले यहाँको थर मिलेकै भरमा, अनुहार मिलेकै भरमा, नाक कान भाषा मिलेकै भरमा, भाषीकै आधारमा पनि यहाँको वंशजको नागरिकता लिएर र अन्य नागरिकताहरू धारण गरेर यहाँको उच्च ओहदामा पुगेको त छ्यापछ्याप्ती प्रमाणहरू छन्। अनुराधा कोइराला जस्ता लगायतका हैन। त्यो भन्नुको तात्पर्य के हो भने नागरिकताबाट कसैलाई वञ्चित गर्नु हुँदैन, तर
नागरिकताको क्राइटेरिया हेरेर त्यसलाई राजनीतिक अधिकार भनेको विशुद्ध रूपमा वंशजको नागरिकले मात्रै पाउनुपर्छ। नभए के हुन्छ भने हामी नेपाली नागरिक बिस्तारै अल्पसङ्ख्यक हुँदै जान्छौँ आफ्नै देशमा, हैन? आफ्ना हक अधिकार यहाँको नागरिकलाई पाउँदैनन् र विदेशबाट आएका विभिन्न नामबाट आएका, हैन, बिहेबारी गरेर आएका भनौँ या कसैले दामकै भरमा पाएका नागरिकताहरू पनि त हामीले मिडिया मार्फतले छ्यापछ्याप्ती पाइरहेका हुन्छौँ नि त। त्यो हुन जान्छ। त्यसकारणले नागरिकता जस्तो संवेदनशील विषयमा नागरिकता जस्तो संवेदनशील विषयमा व्यापक छलफल गरिनुपर्छ। नागरिक अगुवाहरूको एउटा नागरिक स्तरको एउटा समिति बनाउनु पर्छ र त्यहाँबाट आएको सुझाव सल्लाह अनुसार त्यसलाई नागरिकता समस्यालाई समाधान गर्नुपर्छ, न कि तपाईको यो राजनीतिक अस्त्रको रूपमा प्रयोग गर्ने जुन पटक पटक भइरहेको छ नि त्यो चाहिँ गरिनु हुँदैन। त्यसको म घोर विरोधी व्यक्ति हो। जस्तो बाहिरी नागरिकहरूले कब्जा जमाउँदै जाने कुरा गर्नुभयो, बिस्तारै नागरिकता पाइसके पछाडि यो नागरिकताको विषयमा त देशभित्रै जन्मेका नागरिकले पनि नागरिकताबाट वञ्चित भइरहेको कुराहरू पनि उठिरहेछ। त्यही भनेको मैले वास्तविक नागरिक ओझेलमा परेको कुराहरू पनि हो। मैले अघि नै भने नि जो वास्तविक यहाँका नेपालका नागरिक छन् तिनीहरूलाई नागरिकताबाट वञ्चित गरिनु हुँदैन। यो आन्दोलनमा त तिनीहरूको पनि संलग्नता छ होला नि। के छ भने त्यही भन्दैछु, के छ भने वास्तविक नागरिक जुन छन् यो देशका तिनीहरूले नागरिकताबाट वञ्चित हुनु हुँदैन। तिनीहरूलाई अराष्ट्रिय तत्त्व भन्न मिल्दैन, हैन? तिनीहरूलाई त नागरिकता दिनै पर्छ। त्यसको आइडेन्टिटी नै हामीले लोप गर्दैनौँ भने त यसले फेरि भोलिको दिनमा ठुलो विकराल समस्या ल्याउँछ। त्यसलाई त दिने नै हो। जो नागरिक यहाँका नेपालका नागरिक छन्, जो पुस्तौँदेखि यहाँ बस्दै आएका छन्, हैन? त्यसकारणले हाम्रो जनतान्त्रिक तराई मुक्ति मोर्चाको माग के हो भने 3 पुस्ता नेपालमा बसोबास गरेका, मैले अघि नै भने नि एउटा नागरिक आयोग बनाउनु पर्छ। नागरिकताको सम्बन्धमा पनि मैले के भन्दै आएको छु भने हाम्रो संगठनको अवधारणा के हो भने जसको 3 पुस्ते बसोबास छ यहाँ तिनीहरू सबैलाई नागरिकता दिन सक्नुपर्छ, दिनुपर्छ। तर नागरिकताकै नाममा त्यो राजनीतिक रोटी सेक्नको लागि त्यो चकलेट बाँडे जस्तो जसलाई पनि त्यो 2-3 जना गाउँबाट सिफारिस गरिदियो अनि तपाईको जसलाई पनि नागरिकता दिने एउटा प्रचलन जुन बसालियो त्यो चाहिँ गरिनु हुँदैन। नागरिकता जस्तो संवेदनशील कुरामा खेलाइची हुनु हुँदैन। अहिलेसम्म तपाईले सरकारकै डाटा निकाल्ने हो भने नागरिकता जहिले जहिले खुला भएको छ। नेपाली नागरिकले भन्दा विदेशीहरूले नागरिकता पाएको तपाईको नेपाल सरकारकै डाटाले भनिरहेको छ। सर्वोच्च अदालतमा सामान्य सर्वोच्च अदालतमा गृह मन्त्रालयले पेश गरेको डाटालाई मात्रै हामीले आधार बनायो भने त्यहाँ के देखिन्छ भने गैर नेपालीहरूले बढी मात्रामा नागरिकता लिएको, हैन? तर मूल निवासीहरूले नागरिकता नलिएको। त्यसकारणले मैले त यो भनिन कि नागरिकता दिनु हुँदैन, तर जो यहाँका मूल निवासी छन् तिनीहरूले नागरिकता पाउनै पर्छ। तर नागरिकता बाँड्ने नाममा यो चकलेट बाँडे जस्तो जसलाई पायो त्यसैलाई, हैन, बर्थडेको केक बाँडे जस्तो, ललिपप बाँडे जस्तो त्यसरी बाँडिनु हुँदैन। जस्तो जुन देशमै जन्मेको नागरिक र अनागरिकलाई छुट्याउने कुनै त्यस्तो प्रक्रिया छ नि त? मैले भने एउटा शक्तिशाली आयोग, नागरिकता आयोगको परिकल्पना गरेका छौँ हामीले, हैन? त्यो एउटा शक्तिशाली नागरिकता आयोग गठन गरौँ, हैन? त्यसले तपाईको 2007 सालदेखि आधार मानेर 2007 साल विक्रम सम्वत 2007 साललाई आधार मानेर नेपालमा बसोबास गर्दै आएका 3 पुस्ते, कम्तीमा पनि 3 पुस्ता, किनभने कानुनमा पनि हामीले अदालती प्रोसेस होस् या कुनै पनि कानुनी प्रोसेसमा त 3 पुस्ते लेखिन्छ, फनानोको नाति, फनानोको छोरा, फनानो, हैन? त्यस्तै हामीले 3 पुस्ते आधार मानेर त्यसको बसोबास लगायतका कुराहरूलाई टेकेर अनि त्यसपछि नागरिकता दिनुपर्छ। न कि तपाईको के देखिएको छ भने नागरिकता विधेयकमा के आइरहेको हुन्छ भने गाउँ टोल परोसका 5 जनाले शनाखत गरिदियो भने जसलाई पनि नागरिकता दिने। त्यस्तो गर्दाखेरि के भयो भने विदेशी नागरिकहरूले भुटानबाट आएका नागरिकहरूले यही तपाईको झापा क्याम्पमा बसेका भुटनी शरणार्थीहरूले व्यापक रूपमा नेपाली नागरिकता बनाएर पासपोर्ट बनाएर विदेश घुमेको र यही पनि राजनीति गरेको हामीले पर्याप्त उदाहरणहरू छन्। दार्जिलिङ सिक्किमबाट आएको नेपाली भाषी, नेपाली मूल भनिन्छ तर त्यो नेपाली मूल हैन नि, नेपाली भाषी हो। त्यो नेपाली भाषा बोलेकै आधारमा, थर मिलेकै आधारमा मैनाली, कोइराला, थापा
श्रेष्ठ भएकै आधारमा जुन तपाईँको थर र भाषाको आधारमा जुन नागरिकता बाँड्ने प्रचलन जुन बसालियो यो 30-32 वर्षमा त्यो चाहिँ हुनु हुँदैन। जस्तै तपाईँको पछिल्लो समयमा तपाईँको बर्माबाट आएका नागरिकहरूले पनि पञ्चायतकालमा नागरिकता लिएको त छ्यापछ्याप्ती प्रमाण छ नि। खनाल कडेल यस थरहरू मिलेकै आधारमा, तर तिनीहरूको के छ भने 2 पुस्ता पनि भएको थिएन, तपाईँको नागरिकता पाए हैन। त्यो चाहिँ हुनु हुँदैन। त्यस्ता नागरिकताहरू छानबिन गरेर तत्काल चाहिँ खारिज गर्नुपर्छ। र यहाँ तपाईँको जसको 3 पुस्ता नेपालमा भइसकेको छ, जसले यहाँ बसोबास गर्दै आएका छन् पुस्ताउदेखि, जो यहाँका भूमिपुत्रहरू छन्, तिनीहरूलाई नागरिकता दिनुपर्छ। जस्तो मधेसवादी दलहरू अरू दलहरूले चाहिँ हामीले यसलाई राष्ट्रिय रूपमा लैजानुपर्छ, नागरिकको अधिकारको लागि, नागरिकताको अधिकारको लागि, पहिचानको लागि भनेर त आवाज उठाइराख्नु भएको छ। तपाईँ विरोधी जस्तो देखियो नि तपाईँहरू। होइन, मैले विरोधी होइन। के छ भने एकदमै धन्यवाद, यो पनि एउटा गम्भीर प्रश्न उठाउनु भयो। जसलाई यहाँले मधेसी दल भनेर भन्नुभयो, त्यो मधेसी दल होइनन्। तिनीहरूले मधेसको नाममा मधेसी जनतालाई रणभुल्लमा पारेर समय समयमा सत्ताको गोटी सेक्नको लागि, आफ्नो व्यक्तिगत पारिवारिक जातीय कुण्ठाहरू पोख्नको लागि र आफ्नो भनौँ न वर्चस्व देखाउनको लागि खोलिएका खुदरा पसलहरू हुन्। किनभने त्यसको मैले भनिराख्नु पर्दैन, तिनीहरूको गतिविधिले नै भन्छ। आजसम्म 32 वर्षदेखि 2045-46 सालको परिवर्तनपछि सद्भावना पार्टी हुँदै विभिन्न राजनीतिक दलहरू, दर्जनौं राजनीतिक तथाकथित राजनीतिक सङ्गठनहरू त खुले, संसदमा पनि पुगे। अनि मधेसी जनतालाई तिनीहरूले के दिए त? मधेसको सवालमा संसदमा तिनीहरूले के आवाज उठाए त? सरकारमा गएको बेलामा के आवाज उठाए त? सरकारमा जाँदा बित्तिकै मधेसको सम्पूर्ण समस्या समाधान भयो भनेर भन्ने, अनि सरकारबाट हट्न बित्तिकै मधेसको सबै समस्या फेरि उजागर गर्ने भनेपछि यिनीहरू के रहेछ भने मधेसको नाममा बार्गेनिङ गर्ने, काठमाडौँमा आएर र सिंहदरबारमा वर्षौदेखि कब्जा जमाएर बसेका नस्लवादी विदेशीका गोटीहरूसित बार्गेनिङ गरेर तिनीहरूको जुठो चाटेर समय बिताउने र फेरि चुनावको समयमा चर्को मधेसको कुराहरू उठाएर गर्ने तिनीहरूको गतिविधि देखियो। नभए तपाईँको कुन मधेसी नेता चाहिँ सत्ताको भर्याङमा पुगेनन् त? जसलाई अहिले मधेसी दल भनिएको छ र मधेसी नेता भनिएको छ, तिनीहरूको टाउकेहरू हेर्नुहोस् त, सबै मन्त्री बने नि त। को मन्त्री बनेनन्? गजेन्द्र नारायण सिंहदेखि लिएर महन ठाकुरदेखि लिएर उपेन्द्र यादवदेखि लिएर अनिल झादेखि लिएर राजकिशोर यादवदेखि लिएर जेपी गुप्तादेखि लिएर महेन्द्र यादवदेखि लिएर हैन शरद सिंह भण्डारीदेखि लिएर को बाँकी बसे त? सबै संसदमा पुगे, सबै सरकारको मालदार मन्त्रालयदेखि लिएर शक्तिशाली मन्त्रालयहरू समेत तिनीहरूले उपभोग गरे। तर यो 30-32 वर्षमा तिनीहरूले 50औं चोटि सबै नेताहरूको काउन्ट गर्ने हो भने तपाईको 50औं चोटि मन्त्री बनिसके हैन। तर तिनीहरूले मधेसको लागि के गरे त? त्यति बेला तिनीहरूले गर्नु पर्दैन थियो त हैन? यो ठुलो प्रश्न हो नि त। त्यसकारणले मधेसी जनता के बुझिरहेछन्। अब मधेसी जनताले बुझिसके यिनीहरू सत्ताको इर्दगिर्द रमाउनको लागि, सत्ताको स्वाद चाख्नकै लागि, झण्डावाला गाडी घुइकिनकै लागि, सत्ताको सुखसेल गर्नैका लागि हैन मात्रै चर्का कुराहरू उठाउने, चर्का कुराहरू गर्ने र आफू सत्तामा भएको बेलामा दामको भरमा त्यसमै रमाएर त्यो कुम्भकर्ण निन्द्रामा निदाएको पनि त देखियो। त्यसकारणले अब यिनीहरूको जनताले पनि बुझिरहेका छन् र यिनीहरूको हेर्नुस् न गतिविधिहरू के भइरहेछ त। त्यसकारणले यो सब फुस्रा कुराहरू हुन्, यिनीहरूको कुराले केही मायने राख्दैन। जस्तो अध्यक्षज्यूले अघि नस्लवादी भन्ने शब्द प्रयोग गर्नुभयो, त्यही शब्दलाई म सापत्ति लिएर भन्न चाहन्छु। तपाईँले मधेसी बाँकी दलहरू जुन हुनुहुन्छ अहिले कुरा गर्नुभयो, उहाँहरूलाई नस्लवादी चिन्तनको भन्नुभयो, तर उहाँहरूले फेरि यहाँका जुन शीर्ष नेताहरू छन् उहाँहरूलाई नस्लवादी चिन्तनले गर्दा माथि उठ्न दिएनन् भन्ने कुरा भइरहेछ नि। के आरोप प्रत्यारोप जस्तो भएन र यो त? एकदमै धन्यवाद। सबभन्दा कुरा के छ भने यहाँ 2 थरीका नस्लवादीहरू छन्। नेपालमा नस्लवादी भनेपछि 2 थरीका नस्लवादीहरू देखिन्छन् यहाँ। पहिलो नस्लवादी के हो भने 2007 सालदेखि सत्तामा कब्जा जमाएर बसेका मुठ्ठीभरका केही तत्त्वहरू, जसले
एउटा राजनीतिमा सेन्टिग्रेटको वातावरण सिर्जना गरेको छ र मै खाउँ मै लगाउँ मै सुख सेल गरौँ भन्ने मनोवृत्तिबाट ग्रस्त भएका विदेशीका गोटीहरू हैन, विदेशीले फालिदिएको गोटीमा रमाएर नेपाललाई विभिन्न वाद र सिद्धान्तमा रुमालिएर देशलाई सिद्ध्याउनको लागि प्रयोग भएका, मैले मेरो भाषामा भन्ने हो भने विदेशीका अवैध सन्तानहरू भन्ने गरेको छु मैले, तिनीहरू छन् भने तिनीहरूकै देखासिकी गरेर मधेसमा पनि त्यसको एउटा परम्परा बसालियो भनेको यो दुईटै के हो भने एउटै सिक्काका दुई पाटाहरू हुन्। हाम्रो बाबुआजैले भन्थे नि एउटै ड्याङका मुलाहरू, यो एउटै ड्याङका मुलाहरू हुन्। खालि के छ भने थर मात्रै फरक छ, भाषा अलिकति फरक छ, छालाको रङ मात्रै फरक छ, तर मनस्थिति र मनोवृत्ति भनेको, संस्कार र संस्कृति भनेको, यिनीहरूको चरित्र भनेको, क्रिया चरित्र भनेको सबैको एउटै छन्। नभए मधेसी जनताले यिनीहरूलाई सत्तामा गएर मन्त्री खानालाई त भोट दिएका हैनन् नि, तर यिनीहरू के देखियो भने कुनै बेला केपी ओली जिन्दाबाद, कुनै बेला शेरबहादुर जिन्दाबाद, त कुनै बेला पुष्पकमल दाहाल जिन्दाबाद भनेर कुनै नीति सिद्धान्त राजनीतिक विचारधारा नमिले पनि तपाईको यिनीहरूले के गरे भने सत्ताको भर्याङ बनाए। भन्नुको तात्पर्य के हो भने नेपालमा एउटा मधेसवादको चर्को नारा दिएर एक थरीले राजनीति गरिरहेको अवस्था छ भने एउटा ग्याङले भने अर्को ग्याङ के छ भने प्राप्त उपलब्धि र राष्ट्रवादको खोखलो नारा दिएर तपाईको यो देश र जनतालाई रणभुल्लमा पारेर विसर्जनमुखी राजनीतिको जग मजबुत गरिरहेको अवस्था छ। यसलाई जतिसुकै जेसुकै व्याख्या गरे पनि पटक पटक फेरि त्यही कुरा दोहोरिन्छ। पटक पटक जनताले त्यस्तै मान्छेलाई सत्तामा पुर्याउनु, भोट दिएर फेरि आफ्नो अधिकारको सम्बोधनको आशा गर्नु, यो कसरी लिनुहुन्छ यसलाई तपाईले? एकदमै धन्यवाद। के छ भने यो नेताहरूको बदमाशी, यो नेताहरू भनाउनेहरूको क्रिया चरित्र र यिनीहरूले देश र जनतासित गद्दारीको सबभन्दा प्रमुख पात्र भनेको, सबभन्दा ठुलो दोषी भनेको हामी तपाईँ जस्ता जनता नै हौँ। जब हामी एक दुई चोक्टा मासु, एक दुई चोक ग्लास रक्सी हैन र एक छाक मिठो खाना खाने आश र लोभमा जब हामी आफ्नो अमूल्य मतलाई अवमूल्यन गर्दै त्यसमै रमाएर जब हामी भोटिङ गर्छौँ, मताधिकार प्रयोग गर्छौँ भने त्यसको परिणाम यही निस्किन्छ। भन्नुको तात्पर्य के हो भने 30-32 वर्षको राजनीतिक घटनाक्रमले के देखाउँछ भने नेपाल भन्ने देश अब नेपालमा रहेनन्। यो नेपाल जसलाई हामी नेपाली हौँ भनेर गर्व गर्छौँ नि, यो देश नेपाल होइन, यो देश के भयो भने नेतापाल भयो हैन। यो देश चाहिँ नेतापाल भयो र यहाँका जनताहरू भनेको के भयो भने गुलामहरू भए। यसको म अलिकति व्याख्या गर्छु। किनभने यो देशमा नेपाली रहेनन्, गुलाम र रैतीहरू मात्रै भए। यो देशमा विभिन्न राजनीतिक सिद्धान्त र विभिन्न राजनीतिक वादको नाममा नेपालीलाई खण्डित गरियो। यहाँ देशको झण्डा भन्दा माथि पार्टीको झण्डा राखियो हैन। जब हामी पार्टीमा देश र आफ्नो देशलाई र आफ्नो भाग्य र भविष्य, आफ्नो भावी सन्ततिको विषयलाई पाखा लगाएर जब पार्टीगत हितको बारेमा, अमुख नेताको बारेमा जब सोच्न थाल्छौँ, तब यो गतिविधिहरू हामी देख्छौँ हैन। र यो प्रजातन्त्रको नाममा, बहुदलीय व्यवस्थाको नाममा जुन बौलाहा तन्त्र भित्र्याइयो नेपालमा, त्यसको परिणति हो। त्यसकारणले म पटक पटक मेरो विभिन्न अन्तर्वार्ताहरूमा म भनिरहेको हुन्छु, सबभन्दा पहिला हामी नेपाली बनौँ र नेतामुखी जुन हामी बनेका छौँ, कुनै अमुख नेताले केही कुरा बलदिएकै भरमा, कुनै नेताले केही भाषण ठोक्दिएकै भरमा, कुनै नेताले कुनै अन्तर्वार्तामा केही बोलिदिएकै भरमा त्यसको कथनी र करणीलाई नछुट्याएर, त्यसको वास्तविकतामा नटेकेर, त्यसको गहन अनुसन्धान विश्लेषण नगरिकनै जब हामी ताली बजाउन थाल्छौँ, ब्रुक ब्रुक उफ्रिन थाल्छौँ सडकमा, तब के हुन्छ भने प्राप्त उपलब्धि भनेको त्यो प्राप्त उपलब्धि जनता र देशको लागि हुँदैन भनेर त अहिले प्रमाणित गरिसक्यो।
त्यो प्राप्त उपलब्धि भनेको कसलाई हुँदो रहेछ भनेपछि त्यो दलपति गुटपतिहरूलाई विभिन्न राजनीतिक दलका नेता बनाउनेहरूलाई मात्रै हुँदो रहेछ भने त प्रमाणित भयो। किनभने यो 30 वर्षको दरमियानमा नेपाली जनताले के पाए त? जुन देश नेपाल भन्ने देश अरू देशलाई हामी खाद्यान्न आपूर्ति गर्थ्यौँ, हाम्रो खाद्यान्नबाट अरू पोषित पालित हुन्थे, आज हामी एउटा चामलदेखि लिएर आलुदेखि लिएर प्याजदेखि लिएर नुनदेखि लिएर तेल मसाला समेत हामी विदेशबाट आयात गरेर खाने गरेका छौँ नि त। जुन नेपालको 45-46 सालसम्ममा केही सीमित विषयवस्तुहरूमाथि 5% परनिर्भरता मात्रै थियो, धेरै कुरामा त हाम्रो परनिर्भरतै थिएन। आज तपाईको यो प्राप्त उपलब्धि र 21औं शताब्दीको मोडर्न युग आधुनिक युगमा प्रवेश गरिसक्दासम्म हाम्रो नेपालको परनिर्भरता कति पुगेको छ भने जुन विषयमा हाम्रो परनिर्भरता एकदमै कम छ त्यसमा हामी 85% छौँ र 90% भन्दा बढी विषयवस्तुमा त हाम्रो परनिर्भरता भनेको 100% छ। भनेको यही हो प्राप्त उपलब्धि। यो नेपाली जनताले बुझ्न सक्नुपर्छ। अर्को कुरा, जुन नेपाली जनताको टाउकोमा 45 सालसम्ममा 5000 रुपैयाँ ऋण थियो, त्यो नेपाली जनताको टाउकोमा यहाँ नेपालमा जन्मिन बित्तिकै तपाईको 1 लाख रुपैयाँ भन्दा बढी ऋण थोपर्न गई अहिलेको अवस्थामा थोपरिएको छ। त्यो मैले भनिरहेछ नि, त्यो नेपाल सरकारको डाटाले भनिरहेछ। मेरो बानी के छ भने म आफ्नो तर्फबाट केही विश्लेषण गर्दिन, मैले भन्ने भनेको नेपाल सरकारको डाटाले चाहिँ भनिरहेछ त्यो अवस्था छ। परनिर्भरताको सम्बन्धमा त्यही छ, ऋण हाम्रो बढेकै छ। विकास निर्माणको काम हेर्ने हो भने जति पनि विकास निर्माणका कामहरू भएका छन् देखिएको छ नेपालमा, त्यो सबै तपाईको पञ्चायत कालमा भएको छ र अहिले पनि जुन कुनै सडक खण्डहरू खनिएको अवस्था छ त्यसको डिपिआरहरू त्यसको योजनाहरू सबै पञ्चायत कालमा बनेका रहेछन् भने त नेपाल सरकारकै डाटाले भनिरहेछ। त्यो चाहे एयरपोर्ट होस्, चाहे मेलम्चीको खानेपानी होस्, लोकतन्त्र भन्दा पञ्चायत काल नै राम्रो देखियो अहिलेको अवस्था। त्यही भन्दै थिएँ म। अवस्था के छ भने हामी के भयो भने, फेरि रिपिट गरेँ, हामी के भयो भने विभिन्न पार्टीको दलको झन्डामा आबद्ध भएर आफ्नो दलको नेताले जे पनि बोलिदिँदा हामी त्यसमा रमाउने र ताली ठोक्ने भयौँ। हामी सरकारकै डाटामा टेक्दैनौँ। अब नेपाली जनताले सरकारी डाटामा टेक्न सक्नुपर्छ अनि मात्रै हामी आफ्नो वास्तविकता बुझ्छौँ। अवस्था त्यो छ। त्यसपछि हाम्रो वैदेशिक हस्तक्षेप हेर्नुस्, नेपालको कुनै पनि राज्य संयन्त्रदेखि लिएर निकायदेखि लिएर कुनै अङ्ग हाम्रो नेपालको नियन्त्रणमा छ त? हाम्रो नेपालीको नियन्त्रणमा छ त? एउटा सांसद बन्नेदेखि लिएर मन्त्री बन्नेदेखि लिएर प्रधानमन्त्रीसम्ममा तपाईँको विदेशबाट नियुक्ति हुन्छ। विदेशी कूटनीतिक नियोग राजदूतावासबाट नियुक्ति भएको छ भने सुरक्षा निकायदेखि लिएर मन्त्रालयको सचिवदेखि लिएर विभिन्न जिएमदेखि लिएर तपाईँको राजदूतसम्म तपाईँको विदेशीहरूले पठाइदिएको नामावलीको आधारमा हुने गरेको छ। बाहिरबाट परिचालन हुन्छ भनेर त प्रमाणित छ, छ्यापछ्याप्ती छ, यहाँहरूकै मिडियाहरूले लेखिरहेको अवस्था छ। भनेपछि के हो भने यो नेतापाल देश नेपालबाट नेतापाल बनाउँदै अब यो देश विसर्जनमुखी हुन पुगेको छ। यसलाई नेपालबाट नेपाल बनाउन के गर्नु पर्यो? नेपालबाट नेपाल बनाउनको लागि मैले अघि नै भनेका कुराहरूलाई आम नेपाली जनताले स्व आत्मसमीक्षा गर्दै, फेरि मैले भने आम नेपाली जनताले स्व आत्मसमीक्षा गर्दै स्व विश्लेषण गर्ने क्षमता अभिवृद्धि गर्न सक्नु पर्यो। नेताले बोलिदिएको भरमा उफ्रिनु भएन। डाटाले भनेको कुरा, डाटा नेपाल सरकारको डाटा दस्तावेज तथ्याङ्कले, डाटा भनेको तथ्याङ्कले भनेको कुरामा टेकेर हामीले विश्लेषण गर्न सक्ने क्षमता अभिवृद्धि गर्नु पर्यो र हामीले स्व निर्णय गर्न सक्ने अवस्था हुनु पर्यो। दलको झन्डा त्यागेर राष्ट्रिय झन्डा मुनि सम्पूर्ण नेपालीले गर्व गर्न सक्नु पर्यो अनि मात्रै यो देश नेतापालबाट नेपाल हुन्छ। नभए अब यो देश नेपाल भएर नेतापाल भयो, अब नेतापालबाट यो देश विसर्जन हुन्छ। नेपाल भन्ने देश इतिहासको पन्नामा सीमित हुने अवस्थामा पुग्न आँटिसक्यो। जस्तो लामो समयको रस्साकसीपछि नेपाली राजनीतिक सही ट्र्याकमा आएको हो भन्ने विश्लेषणहरू भइरहेछ। बाहिर पनि आम जनतालाई नि अब केही हुन्छ कि भन्ने आश जागिरहेको छ। यहाँले कसरी हेरिराख्नु भएको छ? सबभन्दा पहिला त नेपाली जनतालाई आश पलाएको छैन र यो सही ट्र्याकमा जुन भनिएको छ त्यो जनताको लागि, देशको लागि सही ट्र्याकमा आएको होइन। केही मुठ्ठीभरका व्यक्तिहरू, तत्त्वहरू
आफूलाई राजनीतिक कर्मी बनाउने गुटपति दलपतिहरूको लागि मात्रै आएको छ। किनभने तपाईँ हेर्नुहोस् जनताको जीवनशैली के भएको छ त? यो 32 वर्षमा तपाईहरूको त जन्म पनि भएको थिएन होला त्यति बेला, तर तपाईँ आफ्नै घर परिवारसित सोध्नुहोस् 32 वर्ष पहिलाको अवस्था र अहिलेको अवस्था के छ? महँगीको हेर्नुहोस्, शिक्षाको अवस्था हेर्नुहोस्, स्वास्थ्यको अवस्था हेर्नुहोस्, कुनै पनि विकास निर्माणका कुराहरू हेर्नुहोस्, कहाँनिर पुग्यो त? भनेपछि यो प्राप्त उपलब्धि र यो जुन एउटा सही ट्र्याक जुन भनिएको छ हैन, त्यो भनेको नेताहरूको लागि मात्रै आएको छ। किनभने हिजोसम्म चप्पल पड्काउनेहरू, खुट्टामा चप्पल लगाउने औकात नभएका व्यक्तिको प्रतिदिनको खर्च तपाईँको लाखौं रुपियाँ खर्च गरिरहेछन्, कहाँबाट आयो त? नेता भनाउनेहरू जसको कुनै व्यवसाय छैन, आय स्रोत छैन, तिनीहरूको काठमाडौँमा दर्जनौं महलहरू कसरी ठड्याए त? करोडौं करोडको गाडीमा कहाँबाट हुर्किरहेका छन्? कहाँबाट हुँदो रहेछ अध्यक्षज्यू? यो सब त्यही भन्दै थिए। धन्यवाद। के छ भने यहाँ के छ भने तपाईको राजनीतिलाई अपराधीकरण गरियो, राजनीतिलाई व्यापारीकरण गरियो र त्यो राजनीतिक व्यापारीकरणबाट आएका यहाँ के छ भने एभ्रिथिङ फर सेल भनिन्छ के। नेपालमा राजनीतिक पसल खोलेर बसेकाहरूले नेपालका सबै कुरालाई सेलमा राख्दियो के, बिक्रीमा राख्दियो। यहाँको प्राकृतिक स्रोत साधनदेखि लिएर वैदेशिक हस्तक्षेप निम्त्याउनेदेखि लिएर सबै कुरा जब बिक्रीमा राखिन्छ अनि त्यहाँबाट आएका कमिसनहरू हैन, संविधान लेखनकै क्रममा तपाईको अहिलेकै संविधानमा टेक्ने हो भने अहिलेको संविधानको जति पनि धारा उपधारा कमा फुल स्टपदेखि लिएर सबै कुरा त विदेशबाट आयातित रहेको छ भने त प्रमाणितै भइसकेको अवस्था छ हैन। त्यो अवस्थाहरूले गर्दाखेरि यी नेताहरूले के गरे भने राजनीतिक व्यापार गरे के। राजनीति विशुद्ध रूपमा सेवा हुनुपर्ने हो। जुन राजनीति सेवा हुनुपर्ने थियो त्यो राजनीतिलाई सेवा नभनेर यिनीहरूले व्यापार गरे हैन। विभिन्न वाद र सिद्धान्तहरू छिराउनको लागि पनि त यहाँ दाम आउँदो रहेछ भनेर त प्रमाणित भइसक्यो नि। तपाईँ युएमएन युनाइटेड मिसन टु नेपालको दस्तावेज हेर्नुभयो भने त्यसले पनि प्रमाणित गर्छ। युनाइटेड मिसन टु नेपाल ल्याउनको लागि बाबुरामले 4 अरब रुपियाँ खाएको त प्रमाणितै भइसकेको छ। त्यस्तै यो देश चाहिँ एनजिओ आइएनजिओले चलाएको देश भयो कि। यी सबै कुराहरूबाट आएको दामबाट यिनीहरू के भयो भने एउटा राजा फालेर यहाँ नेपालमा हजारौं लाखौं राजाहरू जन्माइयो। यी राजाहरू भन्दा एउटै राजा ठिक भयो त्यसपछि नेपालको लागि छैन र? तपाई कुनै पनि आम जनता जसलाई भन्छ, तर लोकतन्त्र ल्याउनुमा यिनीहरुकै योगदान थियो। यो लोकतन्त्र हैन नि। आम जनताले यसरी खुलेआम बोल्न पाउने वाक स्वतन्त्रताका कुराहरू छन्। एकदमै वाक स्वतन्त्रताको कुरा हुनुपर्छ। जनताको राजाको बेलामा त थिएन। किन थिएन त्यो भनौँ। एकदमै गम्भीर प्रश्न उठाउनु भयो, धन्यवाद। फेरि सबभन्दा पहिला बुझ्नुपर्ने कुरा के हो भने कुनै पनि शब्द प्रयोग हुँदाखेरि शब्दको सार्थकता पनि त हुनु पर्यो। जसलाई यिनीहरूले लोकतन्त्र भनेका छन्, वास्तविक रूपमा आम नेपालीको लागि लोकतन्त्र आएको छ त तपाईँ भ्रष्टाचारको मुद्दा उठाएर तपाईँ केही कुरा गर्नुभयो भने तपाईँलाई गोली ठोकिदिन्छ, ढाड भाँच्दिन्छ। यही हो लोकतन्त्र। तपाईको वाइट बडी खायो, कसलाई कारबाही भयो? प्रधानमन्त्री निवास बालुवाटार बेच्दियो हैन, बालुवाटारको जमिन बेच्यो, कसैलाई कारबाही भयो? जसलाई अरबौं करोडौं रुपियाँ बिगो मागिएको थियो तिनीहरू 5 देखि 10 लाख रुपियाँमा छुटे दरौटीमा। यही हो त लोकतन्त्र र यही हो नीति। यसैलाई लोकतन्त्र भनिन्छ। र राजाको समयमा पनि त लोकतन्त्र थियो नि। चुनाव लड्ने अधिकार थियो, मताधिकार प्रयोग गर्ने अधिकार थियो, बोल्ने अधिकार थियो, छाप्ने अधिकार थियो, लेख्ने अधिकार थियो। मिडिया थिएन त्यति बेला। 45-46 सालपछि पनि त मिडिया थियो नि त। नभए यिनीहरूले जथाभावी कसरी बोले त? भन्नुको तात्पर्य के हो भने यहाँ के छ भने नेपाली जनतालाई शब्द जालमा अल्झाएर यहाँ ब्रह्मलुट मचाउने प्रवृत्ति भयो। जसलाई लोकतन्त्र भने यिनीहरूले त्यो लुटतन्त्र हो वास्तवमा। जसलाई गणतन्त्र भन्यो त्यो चाहिँ गनाउने तन्त्र हो भनेर त प्रमाणित भइसक्यो नि। नभए आज 15 वर्षभन्दा बढी भइसक्यो गणतन्त्र आएको। 15 वर्ष भनेको शान्तिनो समय होइन।
जो बच्चा 15 वर्ष पहिले जन्मेका थिए त्यो बच्चा अब मताधिकार प्रयोग गर्ने अवस्थामा पुगिसके हैन। त्यो भन्नुको तात्पर्य के हो भने यो तन्त्रहरू जति पनि भनिएको छ यो तन्त्रहरू केही मुठ्ठीभरका तत्त्वहरू केही मुठ्ठीभरका व्यक्तिहरूको लागि मात्रै आएको हो। यो जनताको लागि देशको लागि आएको होइन। अवस्था त्यो छ। जस्तो अध्यक्ष तपाईँ आफै पनि जनतान्त्रिक तराई मुक्ति मोर्चाको अध्यक्ष हुनुहुन्छ। अबको योजनाहरू तपाईँको के छन् त? एकदमै धन्यवाद। सुन्दर नेपालको लागि अब हामी नेपालबाट नेपाल बनाउनको लागि यहाँको योजनाहरू एकदमै हामीले चाहिँ विगत 17 वर्षदेखि सडकमै छौँ। 2061 साल साउन 15 गतेको दिन हामीले जनतान्त्रिक तराई मुक्ति मोर्चाका गठन गरेका थियौँ। तैलेदेखि लिएर अहिलेसम्म हामीले के भन्दै आएका छौँ भने कुनै पनि राष्ट्रिय महत्त्वको विषयहरूमा जनतालाई निर्णय गर्ने अधिकार दिन सक्नुपर्छ। राष्ट्रियताको सवालमा कसैसित झुक्नु हुँदैन। राष्ट्रिय एकताको प्रतीक जसले यो देश निर्माण गरे, जसले हामीलाई हामी नेपाली हौं भनेर गर्व गर्न सिकाए, जसले हामीलाई यो उपलब्धि दिए, त्यो संस्थालाई मर्यादित संस्थालाई हामीले सम्मान दिन सक्नुपर्छ भनेको शाहवंशीय राज संस्था। हामी राज संस्थाको पक्षमा छौँ। राजतन्त्र होइन, राज संस्था। राजतन्त्र राज संस्थामा धेरै भिन्नता छ। हामी के भन्दैछौँ भने राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्थालाई पुनर्बहाली गरौँ। विश्वको एकमात्र हिन्दू राष्ट्र तपाईको कुनै व्यक्तिको पहिचान भन्दा ठुलो राष्ट्रको पहिचान हुन्छ। राष्ट्रकै पहिचान भएन भने व्यक्तिको पहिचान लिएर के गर्ने? त्यसकारणले नेपाललाई हिन्दू अधिराज्य घोषणा गरौँ। अर्को कुरा हामीले के भन्दैछौँ भने नेपालमा 2007 सालदेखि लिएर हालसम्म जति पनि उच्च ओहदामा बसेका व्यक्तिहरू छन्, चाहे त्यो प्रधान सेनापति होस् चाहे न्यायालय होस्, हेर्नुहोस् तपाईको अवस्था के छ भने जनताको करबाट न्यायालयको न्यायाधीशहरूको तलब भत्ता भनेको के हो? जनताकै करबाट आउँछ नि। तर न्यायाधीशमाथि कुनै पनि किसिमको कानुनी कारबाही हुँदैन, कानुनमै छ। सेनामाथि तपाईको सेनाको सम्पत्ति छानबिन हुँदैन। भनेपछि जब देश र जनताको करबाट उठेको पैसाले कसैले सुख सुविधा भोग्छ भने त्यसलाई त जनताप्रति त उत्तरदायी हुनु पर्यो नि। त्यसकारणले हामीले के भनिरहेछौँ भने जति पनि 2007 सालदेखि लिएर हालसम्म यो 70-71 वर्षको दरमियानमा जो उच्च ओहदामा बसे, चाहे त्यो राजनीतिक ओहदा होस् चाहे तपाईको निजामतीमा होस्, सबै ठाउँमा तिनीहरू सबैको सम्पत्ति छानबिन मात्रै होइन, एउटा शक्तिशाली न्यायिक आयोग, छानबिन आयोग होइन, न्यायिक आयोगको परिकल्पना गरेका छौँ। त्यो विशुद्ध रूपमा त्यसलाई हामीले नागरिक आयोग भनेका छौँ। र त्यो नागरिक आयोगले सम्पत्ति छानबिन गरेर जस छैन, दोषी छैन, तिनीहरूले क्लिन चिट पाउँछन्। र त्यो छानबिन मात्रै गर्यो भने नेपाललाई पुग्ने 15 देखि 20 वर्षको बजेट आउँछ। त्यति भ्रष्टाचार भएको छ देशमा, हैन? त्यो हामीले परिकल्पना गरेका छौँ भने साथसाथै हामीले के भनेका छौँ भने केही सीमित अवधिको लागि नागरिक सरकारको परिकल्पना गरिरहेका छौँ। हामी नागरिक सरकार भनेको तपाईको विशुद्ध रूपमा नागरिक स्तरबाट एउटा सरकारको गठन गर्ने, त्यसलाई 2 वर्ष 3 वर्षको म्याद दिएर त्यसरी गरिरहेछौँ। त्यसपछि यो जुन अहिलेको निर्वाचन प्रणाली छ, भ्रष्टाचारको मूल जननी नै नेपालको निर्वाचन प्रणाली हो। अनि यो निर्वाचन प्रणालीमा व्यापक सुधार गरौँ। संसदको संख्या घटाउँ, मन्त्रीमण्डलको संख्या घटाउँ। अमेरिका जस्तो देश जसले पुरै विश्वलाई कन्ट्रोल गरिरहेछ त्यो देश 13 वटा मन्त्रीले चलाउँछ भने नेपालको लागि यो 70-75 वटा मन्त्रीमण्डल किन चाहियो? अहिले पनि तपाईको 25 सदस्य मन्त्रीमण्डल छ। त्यो नेपाल जस्तो देशको लागि 9 देखि 11 सदस्य मन्त्रीमण्डल काफी हुन जान्छ। त्यो छ। त्यसपछि हामीले शिक्षा र स्वास्थ्यलाई जुन व्यापारीकरण गरिएको छ त्यसलाई पूर्णतः निःशुल्क, सर्वसुलभ, गुणस्तरीय बनाउँदै यसलाई राष्ट्रियकरण गरौँ। त्यसपछि हाम्रो जनशक्ति, युवा जनशक्ति जुन विदेशिएका छन्, हाम्रो आफ्नो युवा जनशक्तिलाई लिएर अर्का देशहरू समृद्ध भइरहेको अवस्था छ। त्यो वैदेशिक रोजगारमा गएका युवाहरूलाई नेपाल फर्काउँ, वैदेशिक रोजगारलाई निरुत्साहित गरौँ।
निरुत्साहित गर्दै बिस्तारै त्यसलाई प्रतिबन्धित गरौँ। आफ्नै देशमा एक परिवार एक रोजगारको अवधारणा हामीले ल्याएका छौँ। त्यो सम्भव छ, त्यो असम्भव कुरा होइन हैन। सुन्दाखेरि कतैले बङ्ग्याउनको लागि असम्भव भन्दैला, तर त्यो असम्भव छैन। तपाईको एक परिवार एक रोजगारको अवधारणा हामीले ल्याएका छौँ। त्यसपछि तपाईको वैदेशिक लगानीलाई हामीले मान्यता दिनुपर्छ, तर प्रथम प्राथमिकता चाहिँ स्वदेशी लगानीमै निर्भर हुनुपर्छ। जलविद्युत लगायतका विश्वको दोस्रो सबभन्दा ठुलो जलस्रोतको धनी देश नेपालको अवस्था के छ भने हामी भोगिरहेकै छौँ। तपाईको विश्वको सबभन्दा महँगो विद्युत भनेको नेपालमा छ। हामीले के भनेका छौँ भने यसलाई राम्रोसित उपयोग गर्न सक्यो, प्रयोग गर्न सक्यो भने 200 युनिटसम्म आम नेपाली जनतालाई फ्रीमा उपलब्ध गराउन सकिन्छ। आम नेपालीलाई पहिला समृद्ध गरौँ, त्यहाँबाट बाँकी बसेका विद्युत हामी बाहिर देशलाई बेच्ने नि, त्यो छ। धार्मिक पर्यटनलाई महत्त्व दिउँ। धार्मिक पर्यटनलाई मात्रै हामीले प्रोत्साहित गर्न सक्यो भने रोजगार लगायतको नेपालको रेमिट्यान्सको कयौँ गुणा रकम हामीले धार्मिक पर्यटनबाट उठाउन सक्छौँ। विदेश नीतिमा हामीले के भनेका छौँ भने 21औं शताब्दीको आवश्यकता अनुरूपको पञ्चशीलकै आधारमा हुनुपर्छ, तर 21औं शताब्दीको आवश्यकता अनुकूलको हुनु पर्यो। सामरिक शक्ति र सैन्य शक्तिलाई हामीले अभिवृद्धि गर्न सक्नु पर्यो लगायतका कुराहरू छन्। हाम्रो 50 पेजको दस्तावेज छ हैन। अब सबै भनेर साध्य छैन, तर यी सब मूल कुराहरू छन्। कृषिलाई हामीले प्राथमिकता दिउँ हैन। अब मल खाद, हामी जस्तो नेपाल कृषि प्रधान देशमा एउटा पनि खाद्यको कारखाना छैन, मल खादको कारखाना छैन। हामीले बङ्गलादेश जस्तो देशसित पनि माग्नु परेको अवस्था छ। अब जो भुटान विश्वको त्यत्रो सानो मुल्क, हाम्रो नेपालभन्दा पनि सानो मुल्क, गरिब मुल्कसित हामीले अब यो कोरोनाको भ्याक्सिन हामीलाई अनुदान दिने भइसक्यो भुटान, र हामी यो नेताहरूको प्राप्त उपलब्धिमा रमाएर बसेका छौँ। देखियो नि त, त्यो अवस्था छ। ती सबै कुराहरूले गर्दाखेरि हामी के भन्दैछौँ भने आत्मनिर्भर नेपालको परिकल्पना गरेका छौँ। जबसम्म हामी आत्मनिर्भर हुन सक्दैनौँ तबसम्म केही पनि हुँदैन। हवस् त, समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। गम्भीर विषयवस्तुहरू उठाइदिनु भयो, त्यसको लागि यहाँलाई व्यक्तिगत यहाँलाई र यहाँको मिडिया हाउसलाई पनि व्यक्तिगत तर्फबाट, मेरो सङ्गठनको तर्फबाट धेरै धेरै धन्यवाद।